नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र साथमा म रेवन्त ओली। सुरुमा बुलेटिनका प्रमुख समाचार। दक्षिण एसियाली देशहरूमा हवाई उडान पूर्ववत सञ्चालन गर्ने नेपालको तयारी। अन्तर्राष्ट्रिय सतह मार्गका 14 ठाउँबाट नेपाल प्रवेश गर्न दिने प्रस्ताव। नेपालले कन्ट्याक्ट ट्रेसिङलाई सबै स्थानीय तहमा बढाउने। नसक्नेले सशुल्क र नसक्नेको निशुल्क परीक्षण गर्ने गरी कार्यविधि तयार। सरकार परिवर्तनको हल्ला निराधार भएको सरकारका प्रवक्ताको प्रतिक्रिया। सरकारको विरोध गर्ने र आत्मघाती गतिविधि गर्नेहरू आफै बाहिरिने भनाई। उखु किसानहरू चिनी मिलबाट करोडौं ठगिएपछि मन्त्री गुहार्न काठमाडौँमा। उद्योगी र किसान दुवैलाई सन्तुलित हुने गरी कारबाही गरिने मन्त्री भट्टको आश्वासन। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडेनलाई विश्व नेताहरूबाट बधाई र आपसी सम्बन्धको विश्लेषण सुरु। नेपालका राष्ट्रपति र प्रधानमन्त्रीबाट पनि बधाई। र बङ्गलादेश भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टिमको मैदानमै अभ्यास सुरु। पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते हुँदै। कोरोना महामारीका कारण बन्द गरिएका दक्षिण एसियाका र अन्य उपयुक्त गन्तव्य स्थानहरूमा नियमित हवाई उडान पूर्ववत सञ्चालन गर्ने तयारी गरिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिको आज बसेको बैठकले गरेको निर्णय अनुसार हवाई उडान सम्बन्धी प्रस्ताव पर्यटन मन्त्रालय मार्फत मन्त्री परिषदमा लगिने भएको छ। यस्तै अन्तर्राष्ट्रिय सतह मार्गका 13 स्थानबाट नेपाल प्रवेश गर्ने व्यवस्था मिलाइएकोमा अब बैतडीको झुलाघाटबाट पनि प्रवेश दिने निर्णय गरिएको छ। यस्तै स्थानीय तहमा होम आइसोलेसनमा बसेका नागरिकलाई स्वास्थ्य परामर्श दिनका लागि स्थानीय तहका ओडाहरूबाट आवश्यक व्यवस्था मिलाउन संघीय मामिला मन्त्रालय मार्फत आग्रह गर्ने निर्णय पनि बैठकले गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। हाल नेपाल सरकारको निर्णय अनुसार यो अन्तर्राष्ट्रिय सतह मार्गको सीमा नाकाका 13वटा स्थानहरूमा प्रवेश बिन्दु रहेकोमा बैतडी जिल्लाको झुलाघाटलाई थप गरी 14वटा प्रवेश बिन्दु तोक्ने निर्णय हुन नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय भएको छ। यस्तै विदेशमा निधन भई शव व्यवस्थापन गर्न बाँकी रहेकाहरूको लागि आवश्यक व्यवस्था पनि मिलाइने समितिले जनाएको छ। कोरोना संक्रमण बढ्दै जाँदा सरकारले कन्ट्याक्ट ट्रेसिङलाई सबै स्थानीय तहमा बढाउने भएको छ। यसका लागि कन्ट्याक्ट ट्रेसिङ समूहहरू परिचालन गरिएका छन्। शङ्कास्पद व्यक्तिमध्ये सक्नेको सशुल्क र नसक्नेको निशुल्क परीक्षण गर्ने गरी सरकारले कार्यविधि तयार पारेको छ। सरकारले कोभिड-19 को परीक्षण र उपचारलाई सशुल्क बनाएपछि शहरदेखि गाउँसम्म परीक्षण गराउनेको संख्या घटेको छ। परीक्षण गराउनेको संख्या घटे पनि संक्रमितको संख्या भने नेपालका अधिकांश स्थानमा निरन्तर बढेको हुन सक्ने विज्ञहरूको अनुमान छ। त्यसैले कोभिड-19 को संक्रमण नियन्त्रण गर्न सरकारले कन्ट्याक्ट ट्रेसिङलाई व्यवस्थित र व्यापक बनाउने गरी काम सुरु गरेको छ। देशभर गठन भएका 1075 समूहले कन्ट्याक्ट ट्रेसिङको काम गर्नेछन्। संक्रमित कोही हुनुभयो भने उहाँलाई कसरी पहिचान गर्ने, उहाँको नजिकमा आउनुभएको व्यक्ति को हुनुहुन्छ उहाँको खोजी गर्ने, उहाँलाई अलग्याएर राख्ने काम गर्ने, उहाँको निगरानीका लागि स्थानीय स्वास्थ्य कर्मीहरूको परिचालन गर्ने र उहाँहरूको नमुना लिने कामहरूमा सहजीकरण गर्ने, यी प्रक्रियाहरूबाट कामहरू भइरहेका छन्। यो समूहले संक्रमितसँग सम्पर्कमा रहेका व्यक्ति तथा संक्रमितको ट्राभल हिस्ट्रीको आधारमा नजिकका आफन्त तथा घर परिवार सबैको ट्रेसिङ गर्नेछ। संक्रमित भएका व्यक्तिका नजिक रहेका 3 जनादेखि 110 जनासम्म ट्रेसिङ गरिनेछ। कन्ट्याक्ट ट्रेसिङमा परेका मध्ये PCR परीक्षणका लागि शुल्क तिर्न सक्नेलाई सशुल्क र नसक्नेको निशुल्क परीक्षण गरिने मन्त्रालयको भनाइ छ। अहिले स्थानीय तहहरूले आफ्नो खर्चमा निशुल्क गर्ने व्यवस्थाहरू धेरै स्थानीय तहहरूले गर्नुभएको छ भने केही प्रदेशहरूले पनि गर्नुभएको छ। तर नेपाल सरकारले समग्र सबैको चाहिँ अहिले पनि कम्प्लिट जति पनि सम्पर्कमा आउनुहुन्छ सबैको निशुल्क नगर्ने भनिएको अवस्था चाहिँ पछिल्लो समय छ। यसैगरी सरकारले संक्रमितको निगरानी गर्न प्रत्येक टोलमा सहयोग समूह गठन गर्ने भएको छ।
प्रत्येक समूहमा 5 देखि 7 जना रहने गरी 50 घर बराबर एक सहयोग समूह गठन गर्ने तयारी छ, जसले संक्रमित तथा ट्रेसिङमा परेका व्यक्तिलाई जथाभावी हिन्डुल गर्नबाट रोक्ने तथा उनीहरूलाई आवश्यक परेको सामान्य सुविधामा पनि सहयोग गर्नेछ। क्यामेरामा शङ्कर बुढाथोकीका साथ सल्लोजा दाहाल, काठमाडौँ। कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु भएको छ। त्यस्तै 2817 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टाको अवधिमा थप 2817 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,311 जनाको PCR परीक्षण गर्दा 2817 जना संक्रमित भेटिएका हुन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाभित्र थप 1533 जनामा कोरोना संक्रमित भेटिएका छन्। तीमध्ये काठमाडौँ जिल्लामा 1294 जना, ललितपुर जिल्लामा 162 जना र भक्तपुर जिल्लामा 77 जना फेला परेका छन्। नियमित पत्रकार सम्मेलनका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म देशभर कोरोना संक्रमितको संख्या 1,94,453 पुगेको जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 35,419। नेपालमा आजको PCR 12,311 गरी जम्मा 15,40,077 PCR परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,817 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,294, भक्तपुरमा 77 र ललितपुरमा 162 गरी जम्मा संक्रमितको संख्या 1,533 छ। मन्त्रालयका अनुसार हालसम्म 15,40,077 PCR परीक्षण गरिएको छ। देशभर सक्रिय संक्रमितको संख्या हाल 35,419 रहेको छ। यस्तै हाल संस्थागत आइसोलेसनमा 6,222 र होम आइसोलेसनमा 29,197 जना रहेका छन्। देशभरिका क्वारेन्टिनमा 1,194 जना रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेका जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, काभ्रेपलाञ्चोक, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, नवलपरासी पूर्व, रूपन्देही र दाङ रहेका छन्। हाल 0 संक्रमित रहेको एकमात्र जिल्ला भने मनाङ रहेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाललाई भारत सरकारले 28 वटा भेन्टिलेटर हस्तान्तरण गरेको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई ती भेन्टिलेटरहरू हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री ढकालले भेन्टिलेटरहरू अत्यावश्यक भएका स्वास्थ्य संस्थामा उपलब्ध गराइने जानकारी दिनुभयो। कोरोना विरुद्धको लडाईँमा छिमेकी देशहरूको सहयोग महत्त्वपूर्ण रहेको बताउँदै मन्त्री ढकालले भारतको सहयोगको सराहना गर्नुभयो। अन्यत्र प्रयोग भएको बेला आम नेपाली जनताहरूले पनि भ्याक्सिनबाट वञ्चित हुनु नपरोस् भनेर हामीले त्यसको बारेमा अध्ययन गर्ने, रिपोर्टबाट हामी एउटा निष्कर्षको नजिक पुगेका छौँ र मित्र राष्ट्र भारत लगायत अन्य मित्र राष्ट्र र अन्य यसमा काम गर्ने संस्थाहरूसँग पनि हामी सम्पर्कमा छौँ। कार्यक्रममा भारतीय राजदूत क्वात्राले कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा आएमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले दुई देशबीचको सहयोग र सहकार्य जारी रहने पनि बताउनुभयो। भारतले यसअघि पनि कोरोना उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरेको थियो। नेपाली कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठकले पार्टीभित्रको विवादलाई अन्त्य गर्दै एकताका साथ अघि बढ्ने सहमति गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकबाट नेताहरूबीच देखिएको आशंका र अविश्वास चिर्ने काम भएको भन्दै एकताका साथ अघि बढ्ने सहमति भएको कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। केही दिनमा केन्द्रीय कार्यसमितिको बैठक बसेर महाधिवेशनको कामलाई अघि बढाउन निश्चित कार्यदिशा तय गर्ने समेत उहाँले जानकारी दिनुभयो। हामीले यो अधिवेशनको पनि एउटा निश्चित कार्यदिशा तय गर्छौँ र जुन सक्रिय सदस्यता समायोजनको विषयलाई लिएर जुन आशंका
हरू थिए ती आशंकाहरूलाई पनि निवारण गरेर यो एउटा विश्वास र एकताका साथ हामी अगाडि बढ्ने त्यो खाले एउटा चाहिँ वातावरण र त्यो खाले चाहिँ सोच आजको यतिन्जेलको 3 दिनको बैठकपछि त्यो ठाउँमा हामी पुगेका छौँ। पार्टीभित्र देखिएको विवाद अन्त्य गर्ने विषयमा केही दिन यता कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठक बस्दै आएको थियो। यसैबीच कार्तिक 24 गते बस्ने भनिएको कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक स्थगित गरिएको छ। केही केन्द्रीय सदस्यहरूमा कोरोना संक्रमण देखिएकाले बैठक कार्तिक 27 गते बस्ने गरी तय भएको नेपाली कांग्रेसले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानको उधारो नतिर्ने चिनी मिलका मालिकलाई पक्राउ गरिने बताउनु भएको छ। सिंहदरबारमा उखु किसानहरूसँग कुरा गर्दै मन्त्री भट्टले किसानहरूले अब दिएको म्यादभित्र पनि भुक्तानी नगर्ने मिल मालिकहरूलाई पक्राउ गर्न गृह मन्त्रालयमा परिपत्र गरिने बताउनुभयो। उहाँले बन्द भइसकेका चिनी मिलको जग्गा वा सम्पत्ति बिक्री गरेर भए पनि भुक्तानी गराउन भूमि व्यवस्था मन्त्रालयसँग समन्वय गर्ने बताउँदै उखु किसानहरूको सम्पूर्ण समस्या समाधान गर्ने आश्वासन दिनुभयो। व्यवसायी उद्योगीहरूलाई कानुनी कारबाही गर्ने र थुनछेक गर्ने पनि सकिन्छ, तर लगानी भित्र्याउने र किसानको पनि भुक्तानी होस् यो सन्तुलन मिलाउने कुरो हुन्छ भने चाहिँ हामी कसरी किसानको भुक्तानी गराउने भन्नेमा मन्त्रालयलाई लागेको छ। भेटघाटका क्रममा उखु किसानका प्रतिनिधिहरूले छठ पर्वभन्दा अघि आफूहरूको सम्पूर्ण रकम भुक्तानी नभए मङ्सिर 27 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा लाग्ने चेतावनी दिएका थिए। चिनी मिलहरूले किसानलाई उखु खरिद गरेको करोडौं रुपैयाँ तिर्न बाँकी छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार परिवर्तनको हल्ला निराधार भएको बताउनुहुँदै उच्च नैतिकता, इमान्दारिता र निष्ठाका साथ काम गर्न राष्ट्र सेवक कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले वर्तमान सरकार समृद्ध नेपाल र सुखी नेपालीको सपनासहित अघि बढिरहेको उल्लेख गर्नुहुँदै सरकारको विरोध गर्ने र आत्मघाती गतिविधि गर्नेहरू आफै बाहिरिने विचार व्यक्त गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेपाल निजामती कर्मचारी संगठन विभागीय कार्य समितिले मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले देशलाई समृद्ध बनाउन राष्ट्र सेवक कर्मचारी र आम नागरिकको सकारात्मक भूमिका हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सञ्चार मन्त्रालय अन्तर्गत रहेका सबै निकायहरूलाई सुशासन कायम गर्न र रूपान्तरणका लागि नयाँ सोचका साथ गतिशील बनाइने विश्वास व्यक्त गर्नुभयो। सफल बनाउने कि असफल बनाउने हामी कोही सरकार विरुद्ध अभियानमा लाग्ने, कोही कर्मचारी लाग्ने, कोही पत्रकार लाग्ने, कोही पार्टीभित्रै तपाईँको आफ्नो एउटा सरकारलाई तपाईँको असहयोग गर्न लाग्ने यो गतिविधिले, यो सोच र यो दृष्टिकोणले नेपाल समृद्ध, नेपाल सुखी नेपाल निर्माण हुन सक्छ सक्दैन। हामी सत्तापक्ष को प्रतिपक्ष आज सब एक भएर यो सङ्कटको समाधान गर्न हामी सबै कर्मचारीहरू एक हुनुपर्ने, सबै राजनीतिक पार्टीहरू एक हुनुपर्ने अवस्थामा आज कता कता हामी सुन्छौँ। कार्यक्रममा मन्त्री गुरुङलाई सम्मान गरिएको थियो। त्यसबखत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले राष्ट्र सेवक कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्दै सेवा प्रवाहमा चुस्तता ल्याउनु पर्नेमा जोड दिनुभयो। आज हामी कोभिडको महामारीमा अहोरात्र 24 घण्टा खट्ने कर्मचारीहरू निजामती कर्मचारी हुन्, चाहे त्यो हस्पिटलका क्षेत्रमा होस्, चाहे रेकर्ड अपडेट गर्नेमा होस्, चाहे सीमा सुरक्षाका स्थानमा खटेका हुन्, ती सम्पूर्ण कर्मचारी खटेका छन्। उहाँको सेवालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय अध्यक्ष केदार प्रसाद देवकोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको आधिकारिक ट्रेड युनियनको निर्वाचन कार्य समितिको विभागीय चुनाव प्रसार कार्यालयको उद्घाटन गर्नुहुँदै संसदमा दर्ता भएको संघीय निजामती ऐन चाँडो पारित हुनुपर्ने बताउनुभयो। चाहिँ एकदम यो क्षेत्रको आवश्यकता महसुस भइरहेको छ, धेरै कामहरू अड्किएका छन्। नेपाल निजामती कर्मचारी संगठनका निवर्तमान अध्यक्ष पुण्यप्रसाद दाहाल र वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइराला तथा आयोजक संस्थाका अध्यक्ष लीलाधर भण्डारीले निजामती कर्मचारीको आधिकारिक निर्वाचन छिटो हुनुपर्ने माग राख्नु भएको थियो। संसदको प्रतिनिधि सभाको अधिवेशनमा पनि निजामती सेवा ऐनले मूर्त रूप लिन सकेन, त्यो पारित हुन सकेन। प्रदेशमा समायोजन भएर जानुभएका निजामती कर्मचारीहरू
गैर निजामती हुन् भन्ने कुरा लेखिएको छ। त्यसमा यस्तो हुँदैन, निजामती कर्मचारी नै हुन् उहाँहरू पनि भनेर लेखिदिनुपर्छ। परिभाषै सच्याउनुहोस् पहिले। बधाई तथा शुभकामना। कोभिड-19 संक्रमणको जोखिम बढेपछि म्याग्दीका 3वटा स्थानीय तहले लकडाउन गरेका छन्। बेनी नगरपालिकाले आउँदो 28 गतेसम्म, मङ्गला गाउँपालिकाले मङ्सिर 1 गतेसम्म र मालिकाले अर्को सूचना जारी नभएसम्म अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा सुविधाहरू सञ्चालनमा रोक लगाएका हुन्। यसैगरी रघुगङ्गा गाउँपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित जलविद्युत आयोजनामा काम गर्न आउने मजदुरलाई रोक लगाउने, पर्यटकीय क्षेत्र भ्रमण गर्न नदिने पनि निर्णय गरेको छ। त्यस्तै अन्नपूर्ण गाउँपालिकाले पनि पर्यटकीय क्षेत्र भ्रमणमा रोक लगाएको छ। यसैबीच बेनी नगरपालिकाले संक्रमितको पहिचान गर्न घर दैलो अभियान सञ्चालन गरेको छ। कोरोना भाइरसका संक्रमितको संख्या दिनानुदिन बढ्दै गएपछि संक्रमितको व्यवस्थापन चुनौतीको विषय बनेको छ। पछिल्ला दिनमा लक्षण सहितका संक्रमित बढेका छन्, जसका कारण अस्पताल भर्ना हुने संक्रमितको संख्या पनि बढिरहेको छ। यस्तो अवस्थामा संक्रमितको उपचारका लागि बेडको अभाव नहोस् भनेर सरकारले के गरिरहेको छ त भन्ने बारेमा प्रस्तुत छ आजको कोरोना केयर। पछिल्ला दिनमा काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या सबैभन्दा बढी देखिने गरेको छ। संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा भर्ना हुनेको संख्या पनि बढिरहेको छ। सामान्य अवस्थाका संक्रमितको उपचारका लागि कुनै अप्ठ्यारो अवस्था नरहे पनि लक्षण सहितका संक्रमितहरूको उपचारका लागि भने सोच्नुपर्ने समय आइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशभरि नै सङ्क्रमणको अवस्था अलिक बढी नै देखिन्छ। पछिल्लो समय चाहिँ सबभन्दा धेरै उपत्यकाभित्र सङ्क्रमितहरू बढी छन्, अलि धेरै यहाँ देखिन्छ। सङ्क्रमितहरूको जसरी सङ्ख्या बढ्दै गएको छ, त्यसै गरी जोखिममा हुने व्यक्तिहरू पनि सङ्क्रमित हुँदै जानु भएको छ। उहाँहरूको व्यवस्थापन पनि चुनौतीपूर्ण हुँदै गएको छ। यसका लागि हामीले अस्पतालहरूलाई अलि धेरै सुदृढीकरण गर्ने कामहरूमा बढी केन्द्रित भएका छौँ। व्यक्तिहरूलाई घरकै निगरानी, घरमै बसिरहेको व्यक्तिहरूको निगरानी बढाउनका लागि पनि समन्वयहरू हामीले बढाइरहेका छौँ। अहिले सरसर्ती हेर्दाखेरि सुरुमा अलि धेरै सक्रिय सङ्क्रमितहरू भएको तुलनात्मक रूपमा बढी भए पनि पछिल्लो समय चाहिँ निको भएर जानेहरूको अनुपात पनि बढी छ। तर त्यति भनिरहँदाखेरि पनि उपत्यकाभित्र चाहिँ सक्रिय सङ्क्रमितहरू बढी हुनुहुन्छ अरू अन्यत्र हेरी। अहिले सबै अस्पतालले आफ्नो बेडको निश्चित प्रतिशत कोभिड उपचारका लागि छुट्याउनु पर्ने व्यवस्था सरकारले गरेको छ। सरकारले गरेको यही व्यवस्था अनुसार काम गर्दै आएका अस्पतालमा पनि भेन्टिलेटर र आइसियु सीमित छन्। लक्षण सहितका संक्रमित बढ्दै गएपछि अस्पतालमा रहेका सीमित भेन्टिलेटर र आइसियु अहिले पाउन गाह्रो भइसकेको छ। सबै अस्पतालका सघन उपचार कक्ष संक्रमितले भरिसकिएको छ। काठमाडौँ उपत्यकाभित्र आइसोलेसन सेन्टरमा रहेका अथवा जेनरल बेडहरू अस्पतालहरूमा रहेका जेनरल बेडहरूको अवस्था धेरै जसो उपलब्ध छन्, त्यसमा समस्या छैन। हामीलाई सघन उपचारमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने, एकदमै धेरै निगरानी गर्नुपर्ने केसहरूलाई राख्नुपर्ने खालका जुन अस्पतालका बेडहरू छन्, ती बेडहरू चाहिँ धेरै जसो चाहिँ भरिएका छन्। एकदमै थोरै प्रतिशतहरू चाहिँ खाली छन् अथवा कोही व्यक्ति डिस्चार्ज भएर गएपछि त्यसमा हामीले अरू व्यक्तिहरूलाई व्यवस्थापन गर्नुपर्ने भइरहेको छ। यसलाई अलि सहजीकरण गर्नका लागि कामहरू भइरहेका छन्, गरि पनि राखेका छौँ। केही महिना अगाडिको तुलनामा अहिले धेरै थप भएको छ। अहिलेको तुलनामा केही दिनमा अझै बढी थप भएर पनि आउँछ। तर अस्पताल अथवा हाम्रा यी सघन उपचारका बेडहरू, सघन उपचारमा रहने उपकरणहरू, स्वास्थ्य कर्मीहरू चाहिँ कोभिडको उपचारका लागि सबै कुरो होइन। सरकारकै अग्रसरतामा अहिले भेन्टिलेटर र आइसियु थपिएको छ। यसरी थपिएका आइसियु र भेन्टिलेटरले पनि धान्न नसक्ने अवस्था देखिन थालेको छ। कोरोना संक्रमित कसैलाई स्वास्थ्यमा असजिलो हुनासाथ कुन अस्पताल जाने, कहाँ जाँदा सहजै उपचार पाउन सकिन्छ भन्ने बारे जानकारी दिन र भेन्टिलेटर तथा आइसियु कक्ष बारेमा जानकारी दिने गरी 24 घण्टा कुरा गर्न सकिने मोबाइल र हटलाइन नम्बरको व्यवस्था मन्त्रालयले गरेको छ। आफ्नै तरिकाले अस्पतालहरूलाई सोधेर जाँदाखेरि पनि अस्पतालहरूबाट सही सूचनाहरू आउँछ। तर कहिलेकाहीँ आफै अस्पतालमा एक्कासी जाने, मेरो नजिकमा फलानु अस्पताल छ, मेरो नजिकमा तिलानु अस्पताल छ भने
जाँदाखेरि त्यहाँ चाहिँ सङ्क्रमितहरू धेरै आएकासी आएर अस्पताल पुरै भरिएको हुनसक्छ, त्यहाँ ठाउँ नपाउने अवस्था हुनसक्छ, त्यसपछि अर्को अस्पताल जानुपर्ने हुन्छ, त्यहाँ गएको पनि भरिएको हुनसक्छ। यी सबै समस्याहरू चाहिँ हामीले पछिल्लो समय सङ्क्रमण बढ्दै जाँदा जोखिममा हुनुभएको व्यक्तिहरू पनि सङ्क्रमित हुँदै जानु हुँदाखेरि यो समस्याहरू देखेर यसको समाधानका लागि त्यसरी हामीले एकैचोटि आफ्नै तरिकाले अस्पतालहरू जानुभन्दा पहिला फोन गरेर बुझेर गइदिनु भयो भने जानका लागि साधनको लागि पनि सहजीकरण हुन्छ र अस्पतालमा गएर दुःख पाउने त्यहाँबाट अर्को ठाउँमा जानुपर्ने अवस्थाको पनि न्यूनीकरण हुन्छ। त्यो अवस्था नआउन दिनलाई हामीले कामहरू चाहिँ गरिराखेका छौँ। त्यही भएर ठ्याक्कै अहिले कुन अस्पतालमा कति बेड छ, कुन अस्पतालमा जाँदा सहजै पाइन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ ठ्याक्कै समयअनुसार परिवर्तन हुन्छ। सर्वसाधारणले बुझ्नुपर्ने कुराहरू मन्त्रालयले सञ्चालनमा ल्याएका सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर बुझेर जानुभयो सहज हुन्छ। संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालहरूमा बेडको अभाव हुने चिन्ता पनि थपिँदै गएको छ। सरकारले उपचारका लागि सहज होस् भनेर लक्षण बाहेकका संक्रमितहरूलाई घरमै बस्न अनुरोध गर्दै आएको छ। उपत्यकामा रहेका सबै अस्पताल कोभिड अस्पताल नभए पनि अधिकांश अस्पतालले कोरोना संक्रमितको उपचार गर्दै आएका छन्। अस्पतालहरूमा देखिने स्वास्थ्य कर्मीको चुनौती, अक्सिजन तथा बेडको अभाव लगायतका समस्या समाधानका लागि सरकार एक्लैले चाहेर नहुने भएकाले यसमा सबैले हातेमालो गर्नुपर्छ। समाचारमा फेरि एकपटक हेरौं आजका प्रमुख समाचार। दक्षिण एसियाली देशहरूमा हवाई उडान पूर्ववत सञ्चालन गर्ने नेपालको तयारी। अन्तर्राष्ट्रिय सतह मार्गका 14 ठाउँबाट नेपाल प्रवेश गर्न दिने प्रस्ताव। सरकारले कन्ट्याक्ट ट्रेसिङलाई सबै स्थानीय तहमा बढाउने, सक्नेको सशुल्क र नसक्नेको निशुल्क परीक्षण गर्ने गरी कार्यविधि तयार। सरकार परिवर्तनको हल्ला निराधार भएको सरकारका प्रवक्ताको प्रतिक्रिया। सरकारको विरोध गर्ने र आत्मघाती गतिविधि गर्नेहरू आफै बाहिरिने भनाई। उखु किसानहरू चिनी मिलबाट करोडौं रुपैयाँ ठगिएपछि मन्त्री गुहार्न काठमाडौँमा। उद्योगी र किसान दुवैलाई सन्तुलित हुने गरी कारबाही गर्ने मन्त्री भट्टको आश्वासन। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडेनलाई विश्व नेताहरूबाट बधाई र आपसी सम्बन्धको विश्लेषण सुरु। नेपालका राष्ट्रपति र प्रधानमन्त्रीबाट पनि बधाई। र बङ्गलादेश भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीको मैदानमै अभ्यास सुरु। पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते हुने। उचित संरक्षणको अभावमा तराईमा काला नामक धान लोप हुने जोखिम बढेको छ। पछिल्ला वर्षहरूमा कपिलवस्तुमा 5000 हेक्टरमा यो धान लगाइने गरिएकोमा हिजो आज 475 हेक्टरमा मात्र लगाइएको छ। मिठो बास्ना र स्वादिलो चामलको रूपमा लिइने काला नमक धान लोप हुने अवस्थामा पुगेको छ। नेपालको तराईका केही जिल्लामा मात्र पाइने छुट्टै पहिचान बोकेको काला नमक धानको खेती लोप हुन थालेपछि कपिलवस्तुमा काला नमक धानको उत्पादनमा निकै कमी आएको छ। कपिलवस्तुमा कुल 83,000 हेक्टर खेती योग्य जमिन मध्ये 72,000 हेक्टरमा धान खेती भइरहेको छ, जसमा पछिल्ला वर्षहरूमा मात्रै 5,000 हेक्टरमा काला नमक धान लगाइने गरिएको थियो। तर अहिले भने 475 हेक्टरमा मात्र त्यसको खेती गरिएको कृषि ज्ञान केन्द्र कपिलवस्तुले जनाएको छ। स्थानीय जातको बहुमूल्य चामल मानिने काला नमकको मूल्य बजारमा अन्य चामल भन्दा दोब्बर महँगो छ। तर कम उत्पादन, रोग तथा किराको प्रकोप तथा ढिलो तयार हुने हुँदा यसको खेती कमैले गरेका छन्। सिंचाइको व्यवस्था भएको खेतमा मात्रै लाउन सकिने, धान फल्न बढी समय लाग्ने, कम उत्पादन हुने लगायतका समस्याले गर्दा अहिले कृषकहरू यो धान लाउन छाडेको कृषि ज्ञान केन्द्रको भनाइ छ। अन्य प्रजातिका धानसँगको संसर्ग गरी बढी उत्पादन गराउने प्रकारको प्रजाति बनाएर यसको जगेर्ना गर्नुपर्ने उनीहरूको माग छ। निशुल्क रूपमा पाइने बिउ तथा औषधि वितरण गरे पनि यसको खेती गर्ने संख्याको वृद्धि हुन सकेन, कृषकहरू बताउँछन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। पर्वतमा रहेको विश्वकै अग्लो मध्यको बन्जी जम्पमा आन्तरिक पर्यटकहरूको भिड लाग्न थालेको छ। कालीगण्डकीको खोजमा पर्वतको सदरमुकाम कुस्मा र बागलुङको बलेबा जोड्ने आधा किलोमिटर लामो पुलमा बनेको बन्जी जम्प र स्विङ व्यावसायिक रूपमा सञ्चालनमा आएपछि पर्यटकहरूको रोजाइमा परेको हो। झन्डै 28 करोड रुपियाँको लगानीमा साहसिक खेल परियोजनाका रूपमा तयार गरिएको बन्जी जम्प र स्विङ कार्तिक 15 गतेदेखि औपचारिक रूपमै सञ्चालनमा ल्याइएको छ।
अब अन्तर्राष्ट्रिय चर्चा। राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुनुभएकोमा जो बाइडेन तथा उपराष्ट्रपति निर्वाचित हुनुभएकोमा कमला ह्यारिसलाई हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। ट्विटर मार्फत दिनुभएको सन्देशमा राष्ट्रपति भण्डारीले उहाँहरूको कार्यकालमा नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध तथा जनस्तरको मित्रता अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेन र नवनिर्वाचित उपराष्ट्रपति कमला ह्यारिसलाई हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। ट्विटर मार्फत दिनुभएको बधाई सन्देशमा प्रधानमन्त्री ओलीले उहाँहरूको ऐतिहासिक विजयका लागि हार्दिक बधाई भन्नुभएको छ। साथै अमेरिका र नेपाल बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप बलियो बनाउने कार्यमा अमेरिकाको नयाँ नेतृत्वसँग नजिकमा रहेर काम गर्न आफू इच्छुक रहेको प्रधानमन्त्री ओलीले सन्देशमा उल्लेख गर्नुभएको छ। विश्व शक्ति राष्ट्र अमेरिकाको राष्ट्रपतिमा जो बाइडेनको विजयसँगै एकातिर विश्व नेताहरूबाट उहाँलाई बधाईको ओइरो लागेको छ भने धेरै देशमा अमेरिकासँग आआफ्नो देशसँगको आगामी सम्बन्धबारे विवेचना गर्न थालिएको छ। खास गरी चीनसँगको महसुल युद्ध अन्त्य हुने अपेक्षा सीमापार व्यापारमा संलग्नहरूले गरेका छन्। चीनसँगको अमेरिकी सम्बन्ध सुध्रिने विश्लेषकहरूको भनाइ छ। अन्तर्राष्ट्रिय व्यापारसँगै जलवायु परिवर्तनका असर घटाउने नीतिमा पनि डोनाल्ड ट्रम्पको सरकारको भन्दा फरक नीति आउने अपेक्षा गरिएको छ। अमेरिकाभित्रै भने कोरोना भाइरसलाई हेर्ने नीति नै फेरिन लागेको पनि बताइएको छ। नेपाल टेलिभिजन र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र बीच यो वर्षका लागि विषयगत श्रव्य दृश्य पाठ प्रसारण सम्बन्धी सम्झौता भएको छ। सम्झौता अन्तर्गत कक्षा 1 देखि 4 सम्मको र कक्षा 5 देखि 8 सम्मको बिहान 10 बजेदेखि 3 बजेसम्म श्रव्य दृश्य पाठहरू एनटिभी प्लसबाट प्रसारण हुनेछन्। सम्झौतामा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक बैकुण्ठ प्रसाद अर्याल र नेपाल टेलिभिजनका तर्फबाट महाप्रबन्धक गोविन्द रोकाले हस्ताक्षर गर्नुभयो। सो अवसरमा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले शिक्षा, स्वास्थ्य जस्ता जनजीवनसँग बढी उपयोग हुने र दीर्घकालीन प्रभाव पार्ने क्षेत्रमा नेपाल टेलिभिजनले प्राथमिकताका साथ काम गरिरहेको बताउनुभयो। शिक्षाले पनि त्यो खालको सोचिरहेको हामीले पाउँछौँ। त्यसलाई अझ प्रभावकारी बनाउनको निम्ति पनि यस्ता कार्यक्रमहरूले हामीलाई त्यो दिशातर्फ उन्मुख गराउँछ जस्तो लाग्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक बैकुण्ठ प्रसाद अर्यालले कोभिड-19 को विषम परिस्थितिमा नेपाल टेलिभिजनको सहकार्यमा प्रसारण हुने श्रव्य दृश्य कार्यक्रमहरू दूर दरारमा रहेका विद्यार्थीहरूका लागि उपयोगी हुने बताउनुभयो। राम्रा अभ्यासहरूलाई सेयरिङ गर्ने र पिएसहरू निर्माण गरेर शिक्षा क्षेत्रमा भएका उत्कृष्ट कामहरूलाई थप उजागर गरेर जुन प्रयास हामीले गरेका थियौँ त्यसकोलाई निरन्तरतासहित अझ विस्तारित रूपबाट लैजाने प्रयास स्वरूप हामीले आज यो सम्झौता गरेका छौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नेपाल टेलिभिजनबाट 2061 सालदेखि निरन्तर रूपमा श्रव्य दृश्य शैक्षिक सामग्री प्रसारण गर्दै आएको छ। नेपालको धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले बढ्यो। साताको पहिलो दिन आज परिसूचकसँगै कारोबार रकममा समेत वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 12.49 बिन्दुले वृद्धि भई नेप्से 1648.58 अङ्कमा पुगेको छ। यस्तै सेन्सेटिभ परिसूचक पनि 1.57 ले बढेर 325.94 अङ्कमा पुगेको छ। आज एकै दिन करिब 3 अर्ब 52 करोड 68 लाख रुपियाँको शेयर खरिद बिक्री भयो। आज 198वटा कम्पनीका 1 करोड 8 लाख 63 हजार किता शेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यस्तै नेपाली बजारमा आज सुनको मूल्य प्रतितोला 500 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि छापावाल सुनको मूल्य प्रतितोला 97,700 र तेजाबी सुनको मूल्य प्रतितोला 97,200 रुपियाँ तोकेको थियो। यस्तै नेपाली बजारमा आज चाँदीको मूल्य प्रतितोला 20 रुपियाँले बढेर 1,275 रुपियाँमा कारोबार भयो। अब खेलकुद समाचार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। म प्रिया लक्ष्मी कार्की। बंगलादेश भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले आजदेखि मैदानमै अभ्यास सुरु गरेको छ। ढाका पुगेर करिब 4 दिन होटलमै खुम्चिएको टोलीले कोरोना परीक्षण रिपोर्ट नकारात्मक आएपछि आजबाट मैदानमा अभ्यास गर्ने अनुमति पाएको हो। एक रिपोर्ट। गत शुक्रबार बंगलादेश पुगेका नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीले विभिन्न प्रक्रिया र परीक्षण पश्चात आइतबारबाट नियमित तालिम सुरु गरेका छन्। टोलीले शनिबार गरेको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि आइतबारबाट शेख जमल धनमुण्डी फुटबल मैदानमा अभ्यास गर्ने अनुमति पाएको हो। नेपालका प्रशिक्षक बाल गोपाल महर्जनले खेलाडीको फिटनेसमा सुरुवाती समयमा समस्या देखिए पनि अहिले केही लयमा आएको बताएका छन्। Unfortunately, but my team's doing practice not enough sufficient time due to the COVID-19 and our league festivals. Just recently, 1 week before the festival season, but I hope little bit we have more days to practice here. Maybe meditation and maybe good performance, good results. I hope for that. त्यस्तै कप्तान किरण चेम्जोङले पनि नेपाल र बंगलादेशको स्तर समान रहेकोले मैत्रीपूर्ण खेलमा कडा प्रतिस्पर्धा हुने विश्वास लिएका छन्। Definitely this match will help to resuming football own country. So definitely we are excited to play with the Bangladesh team as well. फिफा विश्वकप छनौटको दोस्रो चरणको तयारीमा रहेको नेपालले बंगलादेशसँग पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते र दोस्रो मैत्रीपूर्ण खेल मंसिर 2 गते खेल्नेछ। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण खेलसँगै कोरोना संक्रमण सुरु भएपछि कुनै पनि खेलको लागि नेपाली राष्ट्रिय टोलीले अन्तर्राष्ट्रिय स्तरमा खेलेको यो पहिलो पटक हुनेछ। प्रदेश नम्बर 1 गण्डकी प्रदेश र कर्णाली प्रदेशका भूभागमा आज राति आंशिक बदलेरै अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 8 र 10 डिग्री सेल्सियस तथा भोलि दिउँसोको अधिकतम तापक्रम 22 र 24 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। दक्षिण एसियाली देशहरूमा हवाई उडान पूर्ववत सञ्चालन गर्ने नेपालको तयारी। अन्तर्राष्ट्रिय सतह मार्गका 14 ठाउँबाट नेपाल प्रवेश गर्न दिने प्रस्ताव। सरकारले कन्ट्याक्ट ट्रेसिङलाई सबै स्थानीय तहमा बढाउने, सक्नेको सशुल्क र नसक्नेको निशुल्क परीक्षण गर्ने गरी कार्यविधि तयार। सरकार परिवर्तनको हल्ला निराधार भएको सरकारका प्रवक्ताको प्रतिक्रिया। सरकारको विरोध गर्ने र आत्मघाती गतिविधि गर्नेहरू आफै बाहिरिने भनाई। उखु किसानहरू चिनी मिलबाट करोडौं ठगिएपछि मन्त्री गुहार्न काठमाडौँमा। उद्योगी र किसान दुवैलाई सन्तुलित हुने गरी कारबाही गरिने मन्त्री भट्टको आश्वासन। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडेनलाई विश्व नेताहरूबाट बधाई र आपसी सम्बन्धको विश्लेषण सुरु। नेपालका राष्ट्रपति र प्रधानमन्त्रीबाट पनि बधाई ज्ञापन। र बंगलादेश भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टिमको मैदानमै अभ्यास सुरु। पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते हुँदै। हवस् त यिनै प्रमुख समाचार सहित राति 8 बजेको यो एनटिभी न्यूज बुलेटिन यही सकिन्छ। बुलेटिनबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।